रघुवीर महासेठको रिसले सडक डिभिजनको गेटमा बालिन्द्रले खनाए एक टरक धुलो। बाख्राले बाली खाएको रिसमा गोली हानेर छिमेकीको हत्या। काङ्ग्रेसको नसिबमा 2084 सम्म प्रतिपक्षमा बस्न लेखिएको छ विष्णु पौडेल। खराब बढीको सहकारीको बचत अपचलन समाधान गर्न अरबको कोष बनाउँदै सरकार। युवतीलाई करणी गर्न खोजी फरार रहेका तामाङ भैँसीकरणी गर्दै गरेको अवस्थामा फेला। सहकारी पीडितको चेतावनी न्याय नपाई आगामी चुनाव हुँदैन। केपी ओली र महेश बस्नेत मिलेर मलाई फसाउन मास्टर प्लान बनाए दुर्गा परसाई। गणतन्त्र दिवसका दिन 10,000 जनालाई काठमाडौँमा उतार्दै सिके राउत। झापा र धनुषामा डुबेर 3 जनाको मृत्यु। विभिन्न जिल्लामा 6 जना मृतक अवस्थामा फेला। र सङ्घीय सरकारका यी 5 अस्पतालमै छैनन् प्राप्त जनशक्ति। आजको यो भिडियोमा यो सब अपडेटली हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, काठमाडौँ महानगरपालिकाको गाडीले शनिबार मिन भवन स्थित सडक डिभिजन कार्यालय अगाडि एक ट्रक धुलो खनाई दिएका छन्। धुलो खन्याउँदै गरेको भिडियो समेत मेयर बालेन्द्र शाहले सार्वजनिक गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री लघुवीर महासेठले कलङ्कीदेखि महारगंजसम्मको रिङ रोड विस्तारका काम अघि नबढाएको विषयमा मेयर बालेन्द्र शाहले असन्तुष्टि व्यक्त गर्दै आएका थिए। मन्त्रालय र विभागको ढिला सुस्तीले काठमाडौँ महानगरले गाली खाइरहनु परेको मेयर शाहले उल्लेख गरेका छन्। जबसम्म काम अघि बढ्दैन त्यति बेलासम्म मन्त्री महासेठलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउने घोषणा समेत उनले गरेका छन्। तपाईँको ठाडो आदेशले भइरहेको कुनै काम रोक्न सक्नुहुन्छ भने त्यही आदेशले बनाउन पनि सक्नुहुन्छ होला। विगत 15 वर्षदेखि काठमाडौँका जनताले कलङ्कीदेखि महारगंजसम्म रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको छ, उनले लेखेका छन्। काठमाडौँमा हुने आधाभन्दा बढी प्रदूषणमा त्यहाँकै धुलोको हात छ, जसले गर्दा महानगरवासीहरूले धुलो धुवा खानु परेको छ। त्यो बाटो प्रयोग गर्नुपर्नेहरूले सवारी साधन मर्मतमा खर्च बढी गर्नु परेको छ, पुग्न अबेला भोग्नु परेको छ र काठमाडौँ महानगरले अकारणमा गाली खानु परेको छ। उक्त सडकको धुलो जनताले मात्रै खाँदा राम्रो नहुने भन्दै उनले मन्त्रीलाई पाए पर्ने ठाउँमा पठाएको बताएका छन्। यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन, जबसम्म तपाईँ काम अगाडि बढाउनुहुन्न हरेक दिन तपाईँलाई पाएको पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु, माया सम्झेर स्वीकार दिनुहोला, बालेन शाहले लेख्नु भएको छ। त्यस्तै व्यवसायी दुर्गा परसाईले एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय युवा सङ्घका इन्चार्ज महेश बस्नेत मिलेर आफूलाई ज्यान मार्ने उद्योगमा फसाउने मास्टर प्लान बनाएको आरोप लगाएका छन्। एमालको भारतीय संस्था राष्ट्रिय युवा सङ्घ नेपालकी केन्द्रीय सदस्य समेत रहेकी दुर्गा पाठकलाई अध्यक्ष ओली र बस्नेतको मिले मतोमा आफू विरुद्ध उकासेर भिडियो बनाउन लगाएर फसाउन खोजिएको परसाईको दावी छ।
शनिबार पत्रकार सम्मेलनमा पर्सैले आफू विरुद्ध सिङ्गो एमाले लागेको आरोप मात्र लगाएनन्। युवा सङ्घका इन्चार्ज बस्नेत मुछिएको यौन हिंसा प्रकरणमा आफूलाई फसाउनकै लागि दुर्गा पाठकलाई भिडियो बनाउन लगाइएको बताएका छन्। म मङ्सिर 7 गते आन्दोलन गरिसकेपछि आफ्नो बाटोमा हिँडेको थिएँ, तर बिचमा महेश बस्नेत, केपी ओली र एमालेको डिजाइनमा ठुलो षड्यन्त्र बनाएका रहेछन्। उनले भने, दुर्गा पाठकलाई बस्नेतका कार्यकर्ताहरूले पीडितलाई मरे भने दुर्गा पर्साई र सरकारले जिम्मेवारी लिनुपर्छ भनेर भिडियो खिचेको रहेछ। यो गर्न खोजेको के हो? केपी ओली र शङ्कर पोखरेलले राजनीतिक प्रशिक्षण दिँदा एमाले पार्टी कार्यकर्तालाई यस्तै सिकाउनुहुन्छ? उहाँलाई भिडियो बनाउन लगाएर दिनै पछि मार्न खोज्दा रहेछन्। उहाँ मरेपछि म फसेँ नि त, मलाई फसाउन यत्रो षड्यन्त्र गर्नुपर्ने? परसाईले प्रश्न गरेका छन्। पाठकलाई अब सुरक्षा आफूले दिने घोषणा गरेका परसाईले ओली बस्नेत र सिङ्गो एमाललाई आफूसँग नठोकिकन चेतावनी दिएका छन्। आफूले भिडियो पठाएपछि प्रहरी महानिरीक्षकलाई समेत पठाएको चर्चा गर्दै परसाईले ओलीलाई कार्यकर्तालाई सम्झाउन सुझाव दिए। नभए ओली महेश बस्नेत, निर्भय बाबु परसाई, बब्लु गुप्ता विरुद्ध मुद्दा हाल्ने चेतावनी पनि दिए। यस्तै पीडित भनिएकी युवा सङ्घ नेपालकी केन्द्रीय सदस्य दुर्गा पाठकले आफूलाई महेश बस्नेतले शोषण गरेको दावी गरेका छन्। उनले पछिल्लो समय बस्नेत र उनको सम्बन्ध बाहिर आएपछि परसाईलाई फसाउन आफूलाई धम्काएर बस्नेतका मान्छेले भिडियो बनाएको र त्यसकै आधारमा ब्ल्याकमेल गरेको बताए। पत्रकार सम्मेलनमा उपस्थित पाठकले भनिन्, म यहाँ आज आउनुको कारण भनेको दुर्गा दाई नफुसुन् भनेरै नै हो। म आफै संवेदनशील अवस्थामा छु र यिनीहरू सबै मिलेर मलाई मार्न खोजिरहेका छन्। पाठकले थपिन्, केही समय अगाडि महेश बस्नेत र नवीन बस्नेत मिलेर पेप्सी कोलाको कोरिडोरमा एउटा डिपार्टमेन्ट स्टोर र त्यहाँ बोलाएर मलाई चिट लेखेर दिएर मलाई बोल्न लगाएर भिडियो बनाए। महेश बस्नेतसँगको सम्बन्ध मेरो केही पनि होइन। यो सबै फोटोहरू एकाइबाट बनाइएको हो र म मरे भने दुर्गा पर्साई र नेपाल सरकारले जिम्मा लिनुपर्नेछ भनेर बोल्न लगाइयो। आफूलाई मार्छन् भन्ने डरले बाध्य भएर भिडियोमा मैले बोलेको हो। पाठकले बब्लु गुप्ता भन्ने व्यक्तिले भिडियो बनाइएको दावी गरेकी छिन्। पछिल्लो समय मिडियामा पनि गएकी उनी प्रहरीले आफूलाई बस्नेतको पावरकै कारण सहयोग नगरेको आरोप लगाएकी छिन्। परसाईले सहकारी ठगीमा सबैभन्दा धेरै एमालेका मान्छे रहेकाले एमाले छानबिन गर्न डराएको आरोप लगाएका छन्। परसाईले भने, सहकारीमा रासोपा भनेको 2% हो, 33% काङ्ग्रेस र 70% सहकारीमा ठग्ने एमाले हो। किन आज सहकारीको छानबिन हुँदैन भन्दा एमाले हुन दिँदैन? जीबी राई एमालेको मान्छे हो, सिबी लामा भनेको काङ्ग्रेसको मान्छे हो, उसले संसदमा टिकट दिन लागेको मान्छे हो। सबै पार्टीभित्रका मान्छे मिलेर सहकारीको पैसा लुटेर खाए। त्यस्तै दर्शकबिन, नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले काङ्ग्रेसको नसिबमा 2084 सालसम्मै प्रतिपक्षमा बस्न लेखिएको बताएका छन्। नेकपा एमालेको 11 जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै पौडेलले काङ्ग्रेसलाई प्रतिपक्षमा राखेर चुनावमा लैजाने बताए। काङ्ग्रेस सधैँ सत्तामा रहँदा निर्वाचनमा गएको छ, एमाले सधैँ प्रतिपक्षमा रहँदा निर्वाचनमा गएको छ। यसपालि काङ्ग्रेसको नसिबमा 2084 सालसम्मै प्रतिपक्षमा बस्न लेखिएको छ। उनले भने, यो गठबन्धन चुनावसम्मै जान्छ। उपाध्यक्ष पौडेलले वर्तमान समीकरण तोड्न अनेक प्रयास भइरहेको बताए, तर यो समीकरणलाई तोड्न नदिने उनले बताए। गठबन्धन सरकारसँग डराएर काङ्ग्रेस छटपटिएको र बेचिन बढेको छ। संसदमा अलोकतान्त्रिकको हद देखायो, कुनै मर्यादा राखेन, सत्ता पक्षको ठाउँमा आएका हुलुहुच त गर्यो। उनले भने, काङ्ग्रेसलाई कमजोर नपारी देशमा लोकतन्त्र बलियो हुँदैन, आगामी चुनावमा जसरी पनि परास्त पार्छौँ। पौडेलले सहकारी संस्थाको
ठगीको बारेमा छानबिन समिति बनाउने सहमतिबाट पनि काङ्ग्रेस नै पछाडि हटिरहेको दावी गरे। काङ्ग्रेसले बहुमतलाई बन्धक बनाएर संसदलाई अवरोध गरेको भन्दै संसद चलाउन सहमत नभए व्यवधान पन्च्याएर अघि बढ्ने बताए। अर्को उपाध्यक्ष सुरेन्द्र पाण्डेले संसद अवरोधले बजेट ल्याउन समस्या हुने बताए। देश आर्थिक सङ्कटमा रहेको बेलामा मिलेर बजेट ल्याउनु पर्नेमा काङ्ग्रेसमा अवरोध गर्न खोजिएको उनले बताए। नाराबाजीका बीचबाट बजेट ल्याउन पर्न सक्छ, मैले त त्यो अवस्था भोगेको छु, पाण्डेले भने। अध्यादेश मार्फत बजेट ल्याउनु पर्ने पनि हुनसक्छ, नत्र संवैधानिक सङ्कट आउँछ, उनले भने। त्यस्तै दर्शकबिन, डाक्टर सिके राउत नेतृत्वको जनमत पार्टीले गणतन्त्र दिवसको अवसरमा अवसर पारेर नौलो गणतन्त्रका लागि आन्दोलनको घोषणा गर्दैछ। त्यसका लागि पार्टीले जेठ 15 गते काठमाडौँको भुर्कुटी मण्डलमा विशाल आमसभाको आयोजना गर्ने भएको हो। कार्यक्रमका लागि जनमत पार्टीका अध्यक्ष राउतले देशभरबाट पार्टीका नेता कार्यकर्ता तथा सर्वसाधारणलाई नेपाल आउन आह्वान गरेका छन्। पार्टीले कार्यक्रमको बारेमा सबैभन्दा बढी प्रचार काठमाडौँ उपत्यकामा गरिरहेको छ। त्यसका लागि अध्यक्ष राउत आफै पनि खटिएका थिए। बढीभन्दा बढी मान्छे काठमाडौँ उपत्यकाकै होस् भन्ने उनको लक्ष्य रहेको छ। प्रचार प्रसारणका लागि पार्टीका नेता तथा कार्यकर्तालाई उनले परिचालन